हेलो गाइज दर्शन नमस्ते या लाइस मगर अफिसियल च्यानलमा सबैलाई स्वागत छ र आज हामीहरूले यो लकडाउनको समयमा होइन यसो फुल बनाउने बनाउँदैछौँ है दुईवटा फुल बनिसकेका छन् त्यो चाहिँ बेच्नलाई होइन हाम्रै पसलमा रुममा सजाउनको लागि हो पसलमा दुईवटा भइसक्यो है अब उता दिदीकोमा बनाउने अरे दिदी यो फुल बनाउन कति टाइम लाग्छ जन्त जान चाहन्छ भन्नुहोस् किन हाँस्नुहुन्छ मेहनत लाग्छ है धेरै मेहनत लाग्छ बनाउनु देखिरहेको छु एक्लैले बनाउनु बनायो भन्दा यो फुल दुई तिन दिन लाग्छ होला पुरै अनि यो सोलुसन के को लागि हो नि सुपर ग्लु फुल चिप्काउनुको लागि ए बोतलमा बेर्ने हो ए यता किन फेरि किन लजाउनुहुन्छ यसरी नलजाइदिनु तपाईँ चाहिँ रङ रङ्गी बिरङ्गीका धागाहरू चाहिँदो रहेछ होइन धागाबाट फुल बनाउने है एकदम मेहनती हुँदो रहेछ तपाईँहरू है काम नगरी बस्नै नसक्ने होइन मान्नुपर्छ तपाईँहरूलाई कतिवटा बनाउनु भयो अहिलेसम्म चारवटा हुन्छ आजसँग पाँचवटा है त्यो धागा चाहिँ कसरी गोलो पार्नुभएको तपाईँहरूले ठुङ्गा बनाएको ए भित्र बियरहरू रहेछ बियर खाँदै बनाउँदै गर्नुहुन्छ क्या तपाईँहरू है मैले खै दिनु न त निकाल्नु त खान्छु अनि के छ त साउनीको हालखबर ठिक छ अरे तपाईँको काम छैन भ्याइछ नि भयो तपाईँले काम के गर्नुभयो तपाईँले त्यो त सबैले बनाएको हो नि तपाईँले मात्रै हो र किन हाँस्नुहुन्छ तपाईँहरू यसरी नहाँसिदिनु नि किन मुख छोप्नुहुन्छ तपाईँ तपाईँ एकदम माको कामचोर हुनुहुन्छ अरे नि त उता दिदीहरूलाई काम गरेर आफू गए बस्ने काम सकियो अरे मेरो एकछिन पछि उहाँहरू चाहिँ चार नै भयो नि होइन ल किन यसरी हाँस्नुहुन्छ त फेरि यता फुल रेडी हुँदै चाहिँ तपाईँले काम नगर्ने नि हो यो खास फुल उता दिदीलाई सोध्नु पऱ्यो यो दिदी यो खास फुल के तपाईँहरूकै लागि हो कि बेच्नुको लागि हो चलाउने हो ए सजाउने ए पसलमा प्लस रुममा सजाउने है ल एकदम राम्रो लाग्यो क्या फुलहरू त्यही भएर सोधेको हो मलाई पनि बनाइदिनुहोस् दुई तिनवटा है कतिमा बेच्नुहुन्छ बेच्नुभयो भने पाँच सयदेखि माथि यति सानोलाई पाँच सयदेखि माथि ए हुन त धागा किन्दाखेरि पनि पैसा लाग्छ होला है धागा कति हो र मलाई थाहै थिएन अहिले थाहा पाएँ कति राम्रो फुल के यही फुल मिल्ने भयो त यही फुलसँग बिहे गरिन्थ्यो होला होइन